ओके स्टुडेन्ट, हामी हिजो फङ्सनको डिफिनिसनहरूको बारेमा के गर्यो, चर्चा गरेको थियो र केही इक्जाम्पलहरू के थियो बुझेका थियो है। इक्जाम्पलहरूको बारेमा के गरेको थियो, चर्चा गरेको थियो हो। मैले एकचोटि रिपिट गरिदिन्छु त्यो कुरालाई, अनि त्यहाँबाट फेरि के गर्छौँ, रिस्टार्ट गर्छौँ है त। यहाँ हेरौँ एकचोटि, हामीले कुनै ए र बी कुनै फङ्सन हामीले लिएको थियो। यो मानौ यफ छ, के छ, यफ। ओके, यहाँ मैले ए बी सी राखेँ, यहाँ 1 2 3 राखिदियो एकचोटि हो। 3 राखिदिएपछि हामीले यसरी गरेका थियो हो। यहाँ हेरौँ, यसरी गर्दाखेरि मैले के भनेको थिएँ, यो जुन जोडी हुन्छ नि, यहाँबाट हाम्रो जुन जुन एरो निस्केर गएको हुन्छ, जुन एलिमेन्टसँग के हुन्छ, टच हुन्छ, त्यसलाई हामीले के भन्छौँ, के भनेको थियो, रेन्ज। के हुन्छ, रेन्ज। यसलाई हामीले रेन्ज भन्थ्यौँ। के भन्थ्यौँ, रेन्ज। यो साइडकोलाई हामीले के भन्थ्यौँ, डोमेन। के, डोमेन। यो के हो, डोमेन। र यो टोटली एलिमेन्ट्स 1 2 3 सबैलाई हामीले के भन्थ्यौँ, कोडोमेन। कोडोमेन, कोडोमेन भनेको थियो। के, कोडोमेन। ओके, यो सबै 1 2 3 यो तीनटै एलिमेन्ट्सलाई लियो भने हाम्रो के हुन्छ, कोडोमेन हुन्छ। तर योसँग जुन जुन पेयर मिलेको छ त्यो पेयरलाई मात्र हामीले के भन्छौँ, रेन्ज भन्छौँ। के भन्छौँ, रेन्ज। यसलाई हामीले इमेज पनि भन्थ्यौँ। के भन्थ्यो, यसलाई इमेज। यो के हो, इमेज पनि भन्थ्यौँ हामी। अनि यो जुन बाँकी छ यसलाई हामीले प्री इमेज भन्थ्यौँ। के, प्री इमेज, प्री इमेज। अब 1 को प्री इमेज के हुन्छ भन्दाखेरि यहाँ ए छ, 1 इज द, के अरे, ए इज द प्री इमेज अफ ए 1 भनेको 1 को प्री इमेज के हो, यहाँ ए छ। ओके, त्यसपछि 2 को प्री इमेज के छ, बी पनि छ, सी पनि छ भनेपछि यो 2 को प्री इमेज के हुन्छ, बी एन्ड सी। त्यस्तै बी र सी को इमेज के हुन्छ भनेर सोध्यो भने हामीले के भन्छौँ, 2। के हो, 2। अब यसरी हामीले बुझ्नुपर्ने कुरा के थियो, यो जुनसँग हाम्रो पेयर मिलेको हुन्छ त्यसलाई हामीले के भन्छौँ, रेन्ज भन्छौँ। यो साइडको हामीले भन्यो भने यो साइडको टोटली एलिमेन्ट्सलाई हामीले के भन्छौँ, बी सेट बी को टोटली एलिमेन्टलाई हामीले कोडोमेन भन्छौँ। सेट ए को टोटली के अरे टोटली एलिमेन्टलाई हामीले के भन्छौँ, डोमेन भन्छौँ। के भन्छौँ, डोमेन। ओके, अब हामी यी सबै कुराहरूलाई के गर्यो, एकचोटि रिभाइज गरिदियो। अब एक्सरसाइज युज गर्छौँ है त। रेन्ज भनेको के हो, डोमेन भनेको के हो, हामीले हिजो के गर्यो, पढिसकेका छौँ। यहाँ 1 नम्बरमा भने चाहिँ इच अफ द फलोइङ लिस्ट, के भन्छ, फङ्सन लिस्ट द एलिमेन्ट अफ द अर्डर पेयर अफ यफ एन्ड फाइन्ड द रेन्ज भनेको छ। रेन्ज फाइन्ड गर्नुपर्ने भनेको छ। भनेपछि हाम्रो एउटा दुईटा यो फङ्सन दिएको छ, यसरी बुझ्ने। यो यफ छ, ओके, यो कुनै फङ्सन ए दिएको छ र यो कुनै फङ्सन यहाँ डी भनेको रेन्ज, के अरे, डोमेन हो। यो के हो, हाम्रो बी मानौ। ओके, दिएको के छ, फङ्सन यहाँ यफ यक्स, यहाँ के दिएको छ, यफ यक्स इक्वल टु के दिएको छ, हाम्रो 4x + 5 छ। 4x + 5 छ। जबकि डोमेन के छ, हाम्रो दिएको छ। डोमेन भनेको के, यो साइड हामीलाई दिएको छ, यो डोमेन के छ, डोमेनहरू हाम्रो दिएको छ। के दिएको छ, d इज इक्वल टु 1 2 3 हाम्रो दिएको छ। ओके, अनि गिभन फङ्सन के छ, यो फङ्सन हामीलाई दिएको छ र फाइन्ड गर्नुपर्ने के हो, हामीलाई रेन्ज। के, रेन्ज फाइन्ड गर्नुपर्ने हो, रेन्ज। ओके, भनेपछि यो फङ्सनमा यो डोमेन यफको ठाउँमा 1 राख्यो भने हाम्रो यो साइडमा के आउँछ, रेन्ज आउँछ। के आउँछ, रेन्ज। ओके, के आउँछ, रेन्ज। यो फङ्सनमा हामीले यो भ्यालुहरू पुट गर्यो भने हाम्रो के हुन्छ, रेन्ज आउँछन्। ओके, त हामी उही लेख्छौँ। यहाँ हेरौँ, ए नम्बरमा वी हेभ गिभन दिएको के छ हाम्रो, त्यो पहिला सारो है त। यफ एक्स दिएको छ, फङ्सन हाम्रो एफ एक्स के दिएको छ, 4x + 5 दिएको छ। डोमेन कति दिएको छ, d इज इक्वल टु 1 2 3 दिएको छ। 1 2 3 भनेपछि यो डोमेन हाम्रो 1 2 3 के छ, दिएको छ। यसरी बुझ्ने, 1 2 3 दिएको छ। अब यो जुन फङ्सन छ, फङ्सनमा हामीले 1 राख्दाखेरि हाम्रो रेन्ज कति आउँछ भन्ने हामीलाई थाहा हुन्छ। अब यहाँ हेरौँ, पुट 1 मानौँ नि, यसलाई इक्वेसन 1 मानिदियो भने पुटिङ द भ्यालु अफ 1 इन इक्वेसन 1 मा पुट गर्यो भने के हुन्छ, यति लेख्ने हुन्छ। या डाइरेक्ट हामीले के गर्छौँ, पुट के अरे 1 इन इक्वेसन 1 मा गरिदियो भने के हुन्छ, हाम्रो यहाँ 1 राख्यो भने यफ 1 इक्वल टु के हुन्छ, हेरौँ एकचोटि। 1 राखिदियो भने के हुन्छ, यहाँ 4 × 1 + 5 इक्वल टु यो के हुन्छ, 9। के भयो त, 9। 1 राख्दाखेरि के आयो त, हाम्रो रेन्ज कति आयो, 9। 1 को हामी कोसँग गयो त, 9 सँग जान्छ। ओके,
त्यस्तै हामीले पुट मैले डाइरेक्ट लेखेँ पुट x इक्वल टु 2 देन के हुन्छ ओके पुट x इक्वल टु 2 यसमा हामीले 2 पुट गर्यो भने देन x इक्वल टु के आउँछ हाम्रो यहाँ f2 इक्वल टु के हुने भयो त हाम्रो 4 into 2 plus 5 इक्वल टु 4 2 जा 8 4 2 जा 8 8 plus 5 कति हुन्छ हाम्रो 13 के भयो 13 2 हामी पुट गर्दाखेरि हाम्रो कति के आयो त 13 आयो के रेन्ज कति आयो 13 अब फेरि पुट x इक्वल टु 3 देन के आउँछ 3 गर्यो भने अब यसबाट फेरि डोमेनबाट हामीले 3 यसमा पुट गर्दियो भने के हुन्छ f3 इक्वल टु के आयो हाम्रो 4 into 3 plus 5 इक्वल टु 4 3 जा 12 12 plus 5 कति आयो हाम्रो 17 के आयो 17 त 3 पुट गर्दाखेरि हाम्रो के आयो त 17 रेन्ज कति आयो 17 आयो भनेपछि हामीले डोमेन दिएको छ भने के गर्छौं रेन्जमा के गर्छौं दिएको फंक्सनमा के गर्छौं डोमेनको भ्यालुहरु एक एक गरेर पुट गर्यो भने हाम्रो के हुन्छ रेन्ज फाइन्ड हुन्छ के हुन्छ रेन्ज फाइन्ड हुन्छ ओके अब यसैले हामीले यो के भयो त रेन्जहरु भयो त्यसैले देयरफोर हामीले के लेख्न सक्छौं यो त फिगरमा मैले बुझ्नको लागि गर्दिए हामीले के लेख्न सक्छौं रेन्ज इक्वल टु के आयो त हाम्रो 9 13 and 17 9 13 17 यो रेन्ज आयो के भयो त हाम्रो रेन्ज भयो ओके अब लिस्ट द पेयर अफ अर्डर पनि भनिएको छ हामीले यसरी लेख्छौं पेयर अफ अर्डर के रे पेयर अफ अर्डर इक्वल टु पेयर अफ अर्डरमा लेख्नु पर्यो केमा अर्डरमा त हाम्रो यहाँ हेर त फंक्सन के रे डोमेन कति छ 1 यो 1 अनि यो 9 लिन्छौ त के हुन्छ 1 9 कमा त्यसपछि 2 13 के आउँछ यहाँ 2 13 त्यसपछि हाम्रो फेरि के हुन्छ 3 अनि 17 3 17 यो नै हाम्रो के भयो त आन्सर ओके यसरी हामी के गर्छौं पेयर अफ पनि निकाल्न सक्छौं भनेपछि सुरुमा हामीले के गर्यो रेन्ज फाइन्ड गरिसकेपछि हामीले त्यसैले के गर्यो त पेयरमा लेखिदियो ओके लेट्स गो टु द सी नम्बरमा हेरौं हामी ओके लेट्स गो टु सी नम्बरमा हेरौं फेरि हामी सी मा हाम्रो के दिएको छ गिवन फंक्सन हामी एकचोटी हेरौं गिवन फंक्सन हाम्रो x स्क्वायर प्लस x प्लस 1 दिएको छ हो डोमेन हाम्रो के दिएको छ डोमेन d इक्वल टु हाम्रो दिएको छ 1 2 3 4 दिएको छ हो त हामी फेरि फिगर बनाउन नि सक्छौं फिगर बनाए नि हुन्छ ओके अब हामीले यो डोमेनमा अघि के राखेको थियो 1 पुट गरेको थियो अघि हाम्रो के थियो यहाँ के थियो 4x त 4x को ठाउँमा हामीले 1 राख्यो 2 राख्यो त्यस्तै हामीले के गर्छौं यसमा x जहाँ जहाँ छ त्यहाँ 1 राख्छौं 1 राखेर निकाल्छौं त्यसपछि 2 राखेर निकाल्छौं त्यसपछि 3 नराख्ने त्यसपछि 4 राख्ने ओके त्यो 4 राखिसकेपछि जुन जुन भ्यालु आउँछ जस्तै मैले यसमा पुट x इक्वल टु 1 देन के हुन्छ x इक्वल टु 1 गर्यो भने हाम्रो के हुन्छ f1 इक्वल टु 1 को होल स्क्वायर प्लस 1 यो के भयो त हाम्रो 3 आयो भनेपछि 1 यदि डोमेन छ भने यसको हाम्रो के आउँछ त रेन्ज के आयो त 3 आयो के आयो 3 त्यस्तै पुट हामीले गर्दियौ पुट x इक्वल टु 2 देन के आउँछ f2 निकाल्छौं हामी त f2 कति आउने भयो यहाँ 2 को होल स्क्वायर प्लस 2 प्लस 1 यो के हुन्छ 2 2 जा 4 प्लस 2 कति भयो 6 प्लस 1 के आयो हाम्रो 7 यहाँ हामी 2 राख्दाखेरि के आउँछ यहाँ 7 आयो के आयो 7 यसरी हामीले के गर्छौं यो सबैको भ्यालु एकचोटी 3 राख्ने एकचोटी 4 राख्ने अनि गर्दाखेरि हामीले के हुन्छ रेन्ज यताको साइडमा जुन जुन आउँछ त्यो सबै हाम्रो के हुन्छ रेन्ज हुन्छ के हुन्छ रेन्ज यसरी हामीले के गर्ने सल्भ गर्ने ओके म 2 मा गए एकचोटी है ल क्वेशन नम्बर 2 मा के दिएको छ हेरौं वी हैव गिवन ए नम्बरमा हियर वी हैव गिवन हाम्रो फंक्सन दिएको छ f x के छ हाम्रो 4x - 2 दिएको छ त्यसपछि के दिएको छ रेन्ज इक्वल टु 2 and 6 दिएको छ 2 and 6 रेन्ज के छ गिवन छ अब यहाँ हामी हेरौं है रेन्ज हाम्रो के छ दिएको छ यो a b मानौ कुनै फंक्सन छ रेन्ज हाम्रो के दिएको छ यहाँ 2 र 6 दिएको छ के छ 2 6 दिएको छ हामीले यो के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो ओके भनेपछि रेन्ज दिएको छ हामीलाई फाइन्ड के गर्नु पर्यो डोमेन के डोमेन निकाल्नु छ के निकाल्नु छ
डोमेन हामीलाई फाइन्ड गर्नु पर्यो। डोमेन फाइन्ड गर्नु पर्यो। अब डोमेन इक्वल टु हामीलाई थाहा छ यो रेन्जमा हामीले भ्यालु पुट गर्दाखेरि अघि यो 1 नम्बरमा हामीले के गरेका थियौँ, रेन्जमा के गरेका थियौँ, यक्सको भ्यालु रेन्जको ठाउँमा राख्दाखेरि हाम्रो के आएको थियो, इमेज आएको थियो। के अरे हाम्रो रेन्ज आएको थियो। त हामीले यसरी यसलाई गरौँ, वी नो द्याट fx इक्वल टु हामीले के देखाइदिन्छौँ यहाँ, रेन्ज। के रेन्ज गर्दौ, के गरौँ, रेन्ज। अब यहाँ हामीले पुट रेन्ज, के अरे रेन्ज इक्वल टु 2 मानौ कि यहाँ हामी 2 पुट गरिदियो, के गरिदियो 2। भनेपछि रेन्जको ठाउँमा हामीले 2 राख्यो भने, बुझ्नको लागि मैले लेखेँ, रेन्जको ठाउँमा 2 राख्यो भने यको ठाउँमा हाम्रो कति छ यहाँ, यफ यक्स इक्वल टु कति छ यहाँ, यफ यक्स इक्वल टु 4x - 2 रहेछ। त्यसपछि हामीले रेन्ज इक्वल टु हामीले के राख्यो, 2 राखिदियो। के 2, 2 राख्ने बित्तिकै हाम्रो के हुन्छ यहाँ, यफ यक्स भनेको हाम्रो कति छ यहाँ, 4x - 2 इक्वल टु रेन्जको ठाउँमा मैले के राखिदिएँ, एकचोटि पहिला 2 राखिदिएँ। के 2। अब यसलाई हामीले सल्भ गरिदियो, के हुन्छ 4x इक्वल टु 2 + 2 और 4x इक्वल टु के हुन्छ 4, देयरफोर x इक्वल टु कति आउने भयो हाम्रो यहाँ, 4/4 इक्वल टु 1। भनेपछि हामीले के भन्नु बुझ्नु पर्यो, यो 2 राख्दाखेरि हाम्रो यहाँ के आयो त 1, के आयो 1। त्यस्तै हामीले यहाँ 2 राख्यो, के राख्यो 2। नेक्स्ट टाइम हामीले के गर्छौँ, अगेन यसलाई मैले मेर्दिएँ यहाँ है, अगेन रेन्ज इक्वल टु 2 राख्यो, के रेन्ज इक्वल टु 2, देन के हुन्छ, देन फेरि हाम्रो यफ यक्सको ठाउँमा के छ यहाँ 4x, के अरे 4x - 2 इक्वल टु 6 छ यहाँ, के छ 6, त यहाँ हामीले 6 राखौँ है, 6 राख्यौँ। त्यसपछि और हामीले यसलाई सल्भ गर्दा 4x इक्वल टु 6 + 2 हुन्छ, के हुन्छ 6 + 2 और 4x इक्वल टु 8 और x इक्वल टु के हुन्छ 8/4, यसलाई क्यान्सल गरिदियो कति भयो 2, देयरफोर x इक्वल टु के आयो 2। त हामीले अघि फिगर बनाएको थियो यहाँ ए यो बी बनाएको थियो, यहाँ 2 राख्दाखेरि हाम्रो यहाँ के आयो त, 2 राख्दाखेरि हाम्रो के आएको थियो 1, के 1। यहाँ हामीले 6 राख्यो, 6 राख्दाखेरि हाम्रो के आयो त यहाँ 2, के आयो 2। यसरी हामीले के गर्छौँ, भ्यालु फाइन्ड गर्छौँ। अब यहाँ भनेको छ के, इच अफ द फलोइङ कन्डिसन फाइन्ड द भ्यालु अफ डोमेन, देयरफोर डोमेन इक्वल टु के हुन्छ, डोमेन इक्वल टु के आयो त यहाँ 1 and 2। यहाँ हामीले के राख्छौँ 1 and 2। ओके, यही नै हाम्रो के भयो, एन्सर भयो। ओके, यसरी के गर्छौँ हामीले, यो दियो कन्डिसनबाट यसरी फाइन्ड गर्छौँ। यो पनि हाम्रो के छ, सेम छ हाम्रो क्वेसन नम्बर ए जस्तै छ। हामीले यसलाई एफ एक्स मानिदिन्छौँ, यो रेन्ज दिएको छ, अनि भ्यालु के गर्ने, पुट गर्ने। हाम्रो यहाँ मात्र यहाँ 4x को ठाउँमा के राख्दैछ 3x, यहाँ +5 राखेको छ। त्यही भएर हामीले के गर्छौँ, यक्स जहाँ जहाँ छ त्यहाँ त्यहाँ हामीले के अरे यक्स जुन छ यस इक्वल टु भनेपछि रेन्ज इक्वल टु देखाइदिने 3x + 5 इक्वल टु के हुन्छ हाम्रो, यसमा यसरी देखाउने fx इक्वल टु हाम्रो दिएको छ के 3x + 5 दिएको छ। त रेन्ज इक्वल टु हामीले के देखाइदिन्छौँ 3x + 5 इक्वल टु 2 देखाइदियो एकचोटि। ओके, यो उता जान्छ माइनस गरिदिने, माइनसबाट गऱ्यो भने के हुन्छ हाम्रो यक्स भ्यालु आउँछ, यक्स भ्यालु आउने बित्तिकै यो लाइनमा के गर्ने, पुट गरिदिने। ओके, यसरी हामी गर्छौँ। लेट स्टार्ट क्वेसन नम्बर 3। ओके, 3 नम्बरमा आएर एकचोटि हियर वी हेभ गिभन दिएको के छ, वी हेभ गिभन दिएको के छ त्यो लेखौँ। हामीले निकाल्नु के छ, करेस्पोन्डिङ एलिमेन्ट इन द डोमेन। करेस्पोन्डिङ एलिमेन्ट निकाल्नु पर्यो के को, डोमेनको। ओके, we have given f x इक्वल टु दिएको छ 4x + 5 अपॉन के छ x + 2 एन्ड इमेज के दिएको छ हाम्रो इमेज इक्वल टु 3 दिएको छ के छ 3, इमेज के छ हाम्रो 3। सो हामीले के लेख्न सक्छौँ यहाँ, सो हामीले f x इक्वल टु के लेख्न सक्छौँ 3, के हो 3। यो इमेज किन हाम्रो के हुन्छ, फंक्सन इक्वल टु हामीले पढ्दाखेरि यहाँ के छ, कुनै यो एलिमेन्ट छ हाम्रो, यो ए छ बी छ, यो फंक्सन छ। ओके, यहाँ कुनै एफ एक्स छ भने यसको इमेज हामीलाई के हुन्थ्यो, यो जीएक्स मान्थ्यो हामीले, के हुन्छ जीएक्स। यो इक्वल टु यो लेख्दियो के हो अरे, एफ एक्स इक्वल टु हाम्रो के हुन्छ 3। अब एफ एक्स को भ्यालु हाम्रो कति छ यहाँ 4x + 5 अपॉन x + 2 इक्वल टु के हुन्छ हाम्रो 3, के हुन्छ 3।
और क्रस मल्टिप्लाई गरिदियो यसले 4x इक्वल टु के अरे 4x प्लस 5 इक्वल टु के हुन्छ 3x प्लस 6 यसले मल्टिप्लाई यसरी 3 ब्रैकेट x प्लस 2 गर्यो भने के हुन्छ 3x प्लस 6 आउँछ त डाइरेक्ट मैले यहाँ लेखिदियो और के हुन्छ 4x माइनस यो यता आयो भने 3x इक्वल टु 6 माइनस 5 देयरफोर x इक्वल टु के आयो त हाम्रो 1 x इक्वल टु के आयो 1 के आयो 1 त अब हाम्रो के भयो यो 1 नै के भयो हाम्रो एन्सर द्याट्स द फाइनल एन्सर यो नै के भयो एन्सर भयो ओके यसरी के गर्छौं हामी निकाल्छौं अब यसको हेरौं है त एकचोटी यो 4 को हेरौं दिएको हामीले इजिली के गर्छौं फाइन्ड गर्छौं है त अब यहाँ के दिएको छ फाइन्ड द प्री इमेज अफ 8 फाइन्ड द प्री इमेज अफ 8 इन द फलोइङ फंक्शन 8 जुन छ के हो यो फंक्शन हो के हो फंक्शन हो मानौ कि यो 8 हामीले फाइन्ड गर्नु पर्यो यो 8 यहाँ दिएको छ ओके प्री इमेज यो हामीलाई फाइन्ड गर्नु पर्यो भन्छन् ओके प्री इमेज फाइन्ड गर्नु पर्यो के छ इमेज दिएको छ हामीले फाइन्ड के गर्नु पर्यो प्री इमेज के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो त वी हैव गिवन लेखौ वी हैव गिवन हियर वी हैव गिवन फंक्शन दिएको छ के छ फंक्शन दिएको छ ओके fx इक्वल टु कति छ यक्स के छ यक्स ओके इमेज दिएको छ के छ इमेज कति छ हाम्रो 8 इमेज कति छ 8 सो हामीले के लेख्न सक्छौं बाबा f यक्स इक्वल टु त कति छ इमेज कति छ हाम्रो 8 दिएको छ यो के हो फंक्शन हो के हो फंक्शन रुट यक्स हो यो हाम्रो के हो इमेज हो त हामीले के लेख्दिन्छौं f यक्स इक्वल टु 8 f यक्स इक्वल टु 8 यहाँ दिएको छ किन इमेज हो यो फंक्शन भनेको थियो इमेज दिएको छ जबकि हाम्रो यो f यक्स भनेको कति हो यहाँ रुट यक्स इक्वल टु के रे रुट यक्स इक्वल टु 8 हुन्छ रुट यक्स इक्वल टु 8 y लाई हामीले यसरी पनि लेख्न सक्छौं के रे 8 इक्वल टु रुट यक्स यो लेख्ने हुन्छ अब यहाँ के गर्दै यो रुटलाई त हामीले के गर्नु पर्ने हटाउनु पर्यो स्क्वायरिङ अन बोथ साइड स्क्वायरिङ अन बोथ साइड स्क्वायरिङ अन बोथ साइड के हुन्छ रुट यक्स को होल स्क्वायर इक्वल टु 8 को होल स्क्वायर भनेपछि यो यक्स इक्वल टु के हुने भयो त 64 यहाँ पनि स्क्वायरिङ अन बोथ साइड गर्दै स्क्वायरिङ अन बोथ साइड ओके बोथ साइड किनभने यो के हो इमेज हो के हो इमेज त इक्वल हुन्छ अब यो भनेपछि यति भयो यो भइसकेपछि के हुन्छ 8 को होल स्क्वायर इक्वल टु रुट अन्डर यक्स को होल स्क्वायर यो 64 इक्वल टु के हुन्छ यक्स हुन्छ ओके भनेपछि यसरी राखे नि हुन्छ हामीले यसरी राख्दा नि हुन्छ हाम्रो एन्सर आउनु भनेको एउटै हुन्छ ओके यसरी के गर्छौं हामीले दिएको कुनै पनि प्री इमेज दिएको छ भने हामीले इमेज निकाल्न सक्छौं र इमेज दिएको छ भने प्री इमेज निकाल्न सक्छौं त्यस्तै हाम्रो कुनै पनि डोमेन दिएको छ भने रेन्ज निकाल्न सक्छौं इजिली र रेन्ज दिएको छ भने डोमेन निकाल्न सक्छौं ओके अब हामी 5 नम्बरमा जाउँ ओके स्टुडेन्ट यहाँ हो इफ fx दिएको छ डोमेन दिएको छ फाइन्ड इट्स रेन्ज एन्ड रिप्रेजेन्ट द के रे फंक्शन इन म्यापिङ डायग्राम एन्ड ग्राफ हामीले 1 नम्बर जस्तै गर्छ यो के हो लाइकवाइज 1 नम्बर 5 को एमा हेरौ हियर we have given दिएको के छ हाम्रो f x के रे f x इक्वल टु 2x स्क्वायर माइनस 3 दिएको छ जब डोमेन कति दिएको छ हाम्रो -1 0 1 2 दिएको छ ओके निकाल्नु पर्यो कि हामीलाई रेन्ज के रेन्ज त रेन्ज निकाल्न हामीले के गर्छौं पुट यो फंक्शनमा के गर्छौं यो भ्यालुहरु एक एक गरेर के गर्छौं हामी पुट गर्छौं त पुट x इक्वल टु 1 देन के हुन्छ हेरौ देन के हुन्छ यहाँ x को भ्यालु राख्दियो फंक्शनमा यहाँ राख्दियो भने x को भ्यालु 1 राख्यो भने के हुन्छ यो f1 निकाल्छौ त f1 कति भयो हाम्रो यो 2 into 1 को होल स्क्वायर माइनस 3 इक्वल टु के आयो त -1 आयो ओके फेरि पुट x इक्वल टु 0 देन के हुन्छ x इक्वल टु 0 x इक्वल टु के गरौ 0 त यसमा 0 राख्यो भने के हुन्छ यो 2x स्क्वायर माइनस 3 त यहाँ 0 राख्दियो भने 2 into 0 माइनस के हुन्छ यो 3 0 के स्क्वायर यो भनेको -3 हुन्छ त मैले डाइरेक्ट यहाँ गरे
एफ 0 इज इक्वल टु के हुन्छ 2 इन्टु 0 को होल स्क्वायर माइनस 3 इज इक्वल टु के हुन्छ माइनस 3। त्यसपछि पुट एक्स इज इक्वल टु 1 एक्स यहाँ माइनस 1 भनिएको छ है, यो माइनस 1 को होल स्क्वायर हुन्छ, माइनस 1 को होल स्क्वायर आउने उयो 1 देन के हुन्छ, देन हामीले यसलाई गर्यो भने फेरि के आउँछ त एफ यहाँ माइनस 1 हो, एक्स इक्वल टु माइनस 1। अब यहाँ हामीले के राखौ 1 के हो 1 देन के हुन्छ 2 इन्टु 1 को होल स्क्वायर माइनस 3 इक्वल टु के हुन्छ माइनस 1 आउने भयो कि माइनस 1। फेरि पुट एक्स इक्वल टु 2 देन के हुन्छ एफ 2 इज इक्वल टु 2 इन्टु 2 को होल स्क्वायर माइनस 3। यसलाई हामीले सल्भ गर्दा के हुन्छ, सल्भ गर्यो भने के आउने भयो 2 इन्टु 4 माइनस 3 इज इक्वल टु के हुन्छ 8 माइनस 3 इज इक्वल टु 5। के आउने भयो हाम्रो 5, यो के आयो 5। यो जति यो आएको छ यो साइडहरुमा यो सबै हाम्रो के हो रेन्ज हो, के हो रेन्ज हो। अब यहाँ म्यापिङ डायग्राम इन म्यापिङ डायग्राम हो, इन म्यापिङ डायग्राम म्यापिङ डायग्राममा हामी जाऊ। मानौ यो ए छ यो बी छ, म्यापिङ गरेर यो एफ छ ओके, यो फंक्सन छ कुनै के छ फंक्सन छ ओके। अब फंक्सनमा हाम्रो दिएको के छ यहाँ डोमेन, डोमेन हाम्रो के छ माइनस 1 माइनस 1 राख्दाखेरि हाम्रो एन्सर कति आयो त माइनस 1 नै आयो। के आयो माइनस 1, के आयो माइनस 1 ओके, माइनस 1 नै आयो। के आयो माइनस 1। 0 राख्दाखेरि हामीले के आयो त 0 राख्दाखेरि हाम्रो के आयो 0 राख्दाखेरि माइनस 3 आयो। के आयो त माइनस 3, 0 राख्ने बित्तिकै के आयो त माइनस 3 आयो ओके। त्यसपछि हामीले 1 राख्यो, फेरि के राख्यो त 1 राख्ने बित्तिकै के आयो त फेरि माइनस 1 नै आयो। के आयो माइनस 1, के आयो माइनस 1 नै आयो, यहाँ आएर त माइनस 1 नै आएको हो। त्यसपछि 2 राख्यो हामी, के राख्यौ 2 राख्दाखेरि हाम्रो के आयो यहाँ 5, के आयो 5, 2 को के भयो 5। अब यहाँ आएर त यहाँ हाम्रो यो डोमेन छ, यो के हो डोमेन ओके, यसलाई हामीले डोमेन भन्छौँ। यो भनेको हाम्रो के हो कोडोमेन वा रेन्ज भन्छौँ, के भन्छौँ कोडोमेन, यसलाई के भन्छौँ हामी रेन्ज ओके। किनभने यो हरेकसँग एउटा एउटा के छ पेयरहरू मिलेको छ। मैले के भने यहाँ डोमेनबाट एउटा मात्र के निस्किनु पर्यो एरो निस्किनु पर्यो, 1 बाट नि एउटै निस्किएको छ, 0 बाट नि एउटै लेखिएको छ, फेरि 1 बाट नि एउटै निस्किएको छ, 2 बाट नि एउटै एरो निस्किएको छ ओके। यही नै हामी के भयो त म्यापिङ डायग्रामको एन्सर यही नै भयो ओके। यसरी हामीले के गर्छौँ म्यापिङ डायग्राम देखाउँछौँ। अब ग्राफ बनिएको छ त ग्राफमा हामीले यही पोइन्टहरूलाई के गरिदिन्छौँ प्लट गर्छौँ 1 2 3 4 5 1 2 3 4 5 6 -1 -2 -3 गर्छौँ ओके। 1 2 3 4 5 6 ओके राखौँ। अब यता हाम्रो के हुन्छ यो -1 -2 -3 यो एक्स ड्यास ओ एक्स वाई ओ वाई ड्यास हुन्छ यो ओके। अब हामीले देखाउनु पर्यो के छ -1 छ, पहिला हामी -1 ल्यायो, -1 मा आयो ओके। -1 राख्दाखेरि के आयो त -1 नै आयो, -1 त यो आयो, के हो त यो -1 आयो एउटा पोइन्ट ओके। त्यसपछि हाम्रो के छ 0 राख्यो भने -3 आयो, 0 अनि -3 भनेपछि यो आयो, यो के हो 0 -3 ओके, -4 -5 राख्दो ओके। त्यसपछि हाम्रो के आयो त 1 राख्दाखेरि के आयो -1, यो 1 छ, फेरि हामीले 1 राख्दाखेरि के आयो त यो -1 राख्दाखेरि के आयो -1 आयो ओके। त्यसपछि हामीले फेरि 2 राख्यौ, के 2 राख्दाखेरि कति आयो 5, त 1 1 2 राख्दाखेरि के आयो त 5, त यो के हो 2, 5। यसरी हामीले के गर्छौँ ग्राफमा पनि के गर्छौँ प्लट गरिदिन्छौँ ओके। अब यसरी गर्ने ग्राफिङ गर्दाखेरि यसरी ग्राफमा प्लट गर्छौँ या म्यापिङ डायग्राममा हामीले यसरी देखाउँछौँ ओके। यसरी के गर्ने सल्भ गर्ने ओके। लेट स्टार्ट क्वेसन नम्बर 6 मा जाऊ है। क्वेसन नम्बर 6 पनि सेम छ हेरौँ। क्वेसन नम्बर 6 अब क्वेसन नम्बर 6 मा हेरौँ के भनेको छ। दियो के छ वी have given, दियो के छ f x इक्वल टु 2x प्लस 3 दिएको छ। अनि अर्को रेन्ज पनि दिएको छ के त 5 7 9 रेन्ज पनि दिएको छ हो। त हामीले के भनेको थियो फंक्सन इक्वल टु रेन्ज ओके।
नाउ हामीलाई के थाहा छ f x इक्वल टु वी नो दैट हामीले यहाँ दिएको छ फंक्सनको के हुन्छ यहाँ मानौ कि कुनै डायग्राम दिएको छ र यो छ ओके यहाँ यो कुनै ए यो के हो बी हो यो फंक्सन हो f x ओके भनेपछि यहाँ 1 राख्दाखेरि के हुन्छ रिफ्लेक्स भएर यो इमेज बन्छ ओके यो इक्वल टु के हुन्छ यो भनेपछि यो के हुन्छ मानौ कि यहाँ f x छ र यहाँ के छ g x छ त हामीले f x इक्वल टु के लेख्छौ g x किनभने यसको फ्री इमेज हुन्छ यो र यसको के हुन्छ इमेज यो हो ओके यहाँ बुझ्ने है अब हामीले यो क्वेशन नम्बर 2 जस्तो f x इक्वल टु के लेख्छौ एकचोटी 5 के लेखौ 5 के हुन्छ 5 रेन्ज के राख्दियौ 5 राख्दियौ f x इक्वल टु के राख्दियौ हामी 5 ओके 5 राख्यो के भयो 5 लेखाइयो त अब यो f x को भ्यालु हाम्रो के छ यहाँ 2x + 3 इक्वल टु के हुन्छ अब 5 के हुन्छ 5 अब यसबाट सल्भ गर्दा के हुन्छ 2x इक्वल टु 5 - 3 x इक्वल टु के हुन्छ यो 2/2 यो 2 ता गयो अब यसले काट्यो देयरफोर x इक्वल टु के भयो त 1 x इक्वल टु के भयो 1 आयो ओके त्यस्तै फेरि पुट गरौ के लेखौ पुट ओके पुट के गरौ रेन्ज इक्वल टु के 7 देन के हुन्छ 7 पहिला हामीले पुट के गर्यो 5 अब 7 गर्छौ त f x इक्वल टु के हुन्छ हाम्रो 7 हुन्छ के हुन्छ 7 फेरि f x भनेको कति छ हाम्रो यहाँ 2x + 3 इक्वल टु 7 or 2x इक्वल टु 7 - 3 or 2x इक्वल टु के हुन्छ 4 therefore x इक्वल टु 4/2 इक्वल टु के आयो त 2 के आयो 2 नाउ एन्ड अगेन हामीले के गर्छौं फेरि f x इक्वल टु 9 देखाइदिन्छौ कति 9 के 9 अब 9 बाँकी बस्यो ओके त्यो 9 देखाइदियो f x भनेको कति छ हाम्रो 2x - 3 इक्वल टु 9 और सल्भ गर्दै 2x इक्वल टु 9 + 3 यहाँ प्लस छ नि यहाँ के हो यो प्लस हो त यहाँ के हुन्छ -3 और यो 2x इक्वल टु के हुने भयो 6 therefore x इक्वल टु 6/2 इक्वल टु 3 x इक्वल टु कति आयो 3 के आयो 3 आयो के आयो 3 त हाम्रो टेबुलेसन मेथड भनिया छ के त इन टेबुलेसन मेथड इन टेबल भनौं है डाइरेक्ट अब हामीले यो के बनाइदिनु पर्यो यहाँ यो x छ यो y छ फंक्सनलाई हामीले f x लाई जहिले पनि केले डिनोट गर्छौं हामी y ले लेट गर्छौं केले y ले f x इक्वल टु के हुन्छ y हुन्छ y भनेको के हो डोमेन के रे यो रेन्ज हो त भनेपछि f x इक्वल टु के हुन्छ फंक्सनलाई हामीले जहिले पनि y ले डिनोट गर्छौं यो y छ ओके f x को ठाउँमा हामीले f x को ठाउँमा यहाँ हामीले त y को भ्यालु के गरेछौं पुट गरेछौं के गरेछौं y को भ्यालु y को भ्यालु हामीले 5 राख्दाखेरि यहाँ 5 राख्दाखेरि सुरुमा मैले y को भ्यालु राखे हो 5 राख्दाखेरि x इक्वल टु कति आयो त हाम्रो 1 के आयो 1 फेरि यहाँ y को भ्यालु यो सबै त हामीले y हो यो y लाई मानौ यो के हो y हो y को भ्यालु हामीले यहाँ 7 हाल्दाखेरि x को भ्यालु कति आयो हाम्रो 2 यहाँ 7 हाल्दाखेरि x को भ्यालु के आयो त हाम्रो 2 के आयो 2 त्यस्तै 9 हाल्दाखेरि के आयो हाम्रो 3 के आयो 3 यही नै के भयो टेबुलेसन मेथड अब यसलाई हामीले फेरि ग्राफमा देखाइदिन्छौ केमा ग्राफमा 1 2 3 4 5 6 7 8 9 10 हुन्छ ओके यहाँ के छ 1 5 यहाँ 1 2 3 4 5 6 7 8 9 10 मानौ हो 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 मानौ हो अब यहाँ के छ 1 राख्दाखेरि 5 आयो त 1 अनि 5 यो के आयो त 1 5 2 7 त 2 यहाँ राख्यो त 7 आयो यो के भयो त 2, 7 त्यसपछि 3 राख्दा 9 आयो 3 राखौ 3 त 9 आयो यो के हुन्छ 3, 9 ओके यो नै हाम्रो के भयो एन्सर भयो ओके यसरी हामीले के गर्छौं
दिएको फंक्सनबाट वा दिएको फंक्सनबाट हामीले के गर्छौं, दिएको फंक्सन जुन दिएको छ फंक्सन र रेन्जलाई हामीले के गर्छौं, फंक्सन छ भने एक्चुअल फंक्सन कति हुन्छ रेन्जको माध्यमबाट निकाल्न सक्छौं र त्यसलाई हामीले के गर्छौं, इजिली टेबुलेसन मेथडमा पनि लेख्न सक्छौं र ग्राफमा पनि के गर्न सक्छौं, प्लट गर्न सक्छौं। ओके ल ओके स्टुडेन्ट, आजलाई हामी फेरि के गर्छौं, यो एक्सरसाइज राख्छौं। भोलि हामी के लिएर आउँछौं, 4.C को लिएर आउँछौं। ओके 4.C को बारेमा के गर्छौं, चर्चा गर्छौं। आजलाई हामीले के राख्छौं, यति नै राख्छौं। ओके।